हेलो एभ्रिवान, इन दिस सर्ट मेसेज आज चाहिँ म यो ट्रेनिङ सेन्टर एटिसीले सञ्चालन गरेको हाम्रो म्याथ टिचरहरूको भिडियो एडिटिङ सेसनमा छु र यो सेसनमा चाहिँ सानो मेसेज दिन खोजिराखेको छु र आजको मेरो मेसेज चाहिँ भिडियो एडिटिङ सम्बन्धी हुनेछ र भिडियो एडिटिङ गर्दाखेरि चाहिँ हामीले तिन चारवटा कुरालाई ख्याल गर्नुपर्ने देखिन्छ। पहिलो कुरो भनेको कुन कन्टेन्ट चाहिँ हामीले पस्किन खोजेको, त्यो कन्टेन्टमा हामीहरू अलिकति सब्जेक्टको मास्टरी चाहियो। दोस्रो कुरो, कन्टेन्ट रेडी भइसकेपछि अब अलिक छो सानो स्क्रिप्ट पनि राम्रै देखिन्छ, स्क्रिप्ट बनाउनु पऱ्यो। स्क्रिप्ट बनाएपछि जब भिडियो बनाउन हामी सुरु गर्छौँ, भिडियो बनाउँदा चाहिँ पहिलो काम भनेको चाहिँ हाम्रो ओपनिङमा के गर्ने, मेन कन्टेन्ट कसरी राख्ने र क्लोजिङ कसरी बन्द गर्ने, यो नै हाम्रो महत्त्वपूर्ण की इलिमेन्टहरू जस्तो मैले लागेको छ। सो धन्यवाद।